नमस्ते साथीहरू साथीहरू विश्वमा यस्ता कयौँ व्यक्तिहरू छन् जसको मृत्यु सदाका लागि रहस्यमय हुन पुग्यो। साथीहरू, भारतको प्रख्यात अभिनेत्री दिव्या भारती, गुरुदत्त वा ब्रिटिसका राजकुमारी डाइना, यिनीहरूले कलिलो उमेरमा नै यो विश्व छोडेर गए र यिनीहरूको मृत्यु अहिलेसम्म रहस्यको विषय बन्न पुगेको छ। साथीहरू, यस्तैमा एकजना थिए जसको कथा कहानी हामीले सानै उमेरदेखि सुन्ने गरेका थियौँ। 5 फुट 8 इन्च का उचाइ, 64 केजी तौल भएका एकजना शक्तिशाली युवा जसको हातमा यति शक्ति कसैलाई 1 इन्च परेबाट पनि प्रहार गरेर धराशायी गर्न सक्थे। उनको शरीर चट्टान स्वरूप बलियो र कडा र फुर्तियो कुरो त भनिन्थ्यो, विश्वमा यस्तो फुर्तिलो मान्छे जन्मेकै छैन। उसको शक्ति र फुर्तिले विश्वभरका मान्छेहरू चकित थिए। सबैले सोच्थे कि आखिर युवामा यति शक्ति कसरी आयो त, तर आखिर के भयो कि युवाले 32 वर्षकै कलिलो उमेरमा यो विश्व छोडेर जानु भयो र यो युवाको मृत्यु अहिलेसम्म रहस्यको रूपमा रहेको छ। साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ न्युज बुद्ध र म तपाईँकै आफ्नो साथी कपिल देव। आजको यस श्रृङ्खलामा हामी चर्चा गर्नेछौँ महान मार्शल आर्ट खेलाडी तथा अभिनेता ब्रुस लीको बारेमा। साथीहरू, अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनुहोला र ब्रुस लीको मृत्युको रहस्य जान्नको लागि भिडियोको अन्तसम्म हेरिदिनुहोला। ब्रुस लीको मृत्युको रहस्य खतल्नुभन्दा पहिला ब्रुस लीको बारेमा केही कुरो जान्नु। साथीहरू, ब्रुस लीका बुवा ली वु च्याङ हङकङ निवासी थिए। उनका बुवा प्रख्यात ओपेरा आर्टिस्ट थियो। इन्टरनेसनल ओपेरा टुरको कारणले सन् 1940 ली वु च्याङ अमेरिकाको सेन्ट फ्रान्सिस्को राज्यमा गए। फ्रान्सिस्को राज्यमा नै ब्रुस लीको जन्म हुन पुग्यो। सेन्ट फ्रान्सिस्को अमेरिकाको राज्य थियो, त्यहाँ ब्रुस लीको जन्म भएको कारणले उसले अमेरिकाको पनि नागरिक भयो भने हङकङको पनि नागरिक भयो। र ब्रुस ली 4 महिनाको हुँदाखेरि ब्रुस लीका बुवा ब्रुस ली लिएर हङकङ फर्के। ब्रुस लीका बुवा प्रख्यात ओपेरा आर्टिस्ट थिए, त्यसैले ब्रुस लीलाई पनि सानै उमेरदेखि फिल्म खेल्ने अवसर मिल्यो। ब्रुस लीले 9 वर्षको उमेरमा आफ्नो बुवासँग द किड भन्ने फिल्म खेलेका थिए। ब्रुस लीले 18 वर्ष उमेरसम्ममा 20 फिल्ममा अभिनय गरिसकेका थिए। ब्रुस लीले फिल्ममा अभिनयको साथसाथै मार्शल आर्ट पनि सँगै लिएर गएका थिए, तर ब्रुस ली कुनै पनि मूल धारमा अटाउने व्यक्ति थिएनन्। उनले मार्शल आर्टमा पनि एउटा नयाँ कलाको विकास गरेका थिए। उनले मार्शल आर्टबाट छुट्टिएर एउटा नयाँ किसिमको कुङ फूको निर्माण गरेको छ, जसलाई जुङ फुङ गुङ नाम दिएका थिए। र जुङ फुङ नाम दिएर को कम्फूको निर्माणसँगै उनले सन् 1949 कुम्फू स्कुल खोलेका थिए। सो स्कुलमा उनले आफैले निर्माण गरेको मार्शल आर्ट खेलाउने गर्दथे। साथीहरू, त्यो बेला चाइनिजका अन्य गुरुहरूले विदेशीहरूलाई मार्शल आर्ट सिकाउने गर्दैनथे, तर ब्रुस लीले हरेक देशका विद्यार्थीहरूलाई मार्शल आर्ट सिकाउने गर्दथे। सन् 1964 ब्रुस लीले एउटा विवादास्पद मार्शल आर्ट प्रतियोगितामा सहभागी भए। सो प्रतियोगितामा उनले सी फुङ वाङ ज्याकम्यानलाई 3 मिनटमा नै धराशायी गरिदिए। भन्छ सी फुङ वाङ भनेको एउटा कुङफूको स्पेसलिस्ट हो, यस्ता व्यक्तिहरूलाई हराउन असम्भव हुन्छ, तर ब्रुस लीले 3 मिनटमा नै सो गुरुलाई हराइदिए। मार्शल आर्टमा सो गुरुलाई हराएदेखि ब्रुस लीको चर्चा झन् धेरै चल्न थाल्यो। मार्शल आर्टकै कारणले यति पपुलर भयो कि विश्वभरबाट उनलाई फिल्म खेल्ने अफरहरू आउन थाले। उनले हलिउड चलचित्रहरूमा पनि हात हाले, उनले हलिउड मुभीहरूमा पनि हात हाले र एकपछि अर्को ब्लकबस्टर मुभीहरू दिँदै गए। उनका प्रख्यात फिल्ममा इन्टर ड्यागन, फिस्ट अफ फ्युरी, द बस जस्ता फिल्महरू छन्। ब्रुस लीले आफ्ना साथी रेमन्ड चाउसँग मिलेर प्रोडक्सन हाउस पनि खोलेका थिए, जसका नाम उनले कङ्कर्ड भनेर राखेका थिए। कङ्कर्ड प्रोडक्सन हाउस मार्फत विभिन्न चर्चित फिल्महरू पनि आएका छन्। सन् 1973 यस्तो समय थियो जुन बेला ब्रुस ली आफ्नो करियरको सबैभन्दा उचाइमा पुगेका थिए। भनिन्छ ब्रुस लीको चलचित्र हङकङ र चाइनामा चल्दाखेरि भिडले गर्दाखेरि हलको ढोकाहरू भाँचिने गर्दथ्यो। मानिसहरू ब्रुस लीलाई हेर्नको लागि भए पनि 3-3 घन्टासम्म 2-2 घन्टासम्म हलभित्र उभिएरै पुरै फिल्म हेरिदिन्थे।
यही क्रम में 20 जुलाई 1973 में रेमन चाउसँग मिलेर एउटा फिल्म निर्माण को चर्चा गर्नका लागि ब्रुसरी केटी डिंग पाई जो उनका महिला सहकर्मी पनि थिए उनका घर में भेला भएका थिए। केही समय रेमन चाउ ब्रुसरी र बेटी टिंग पाई छलफल गरिसकेपछि रेमन चाउ बेटी टिंग पाई को घरबाट निस्किए। साथीहरू बेटी टिंग पाई र ब्रुसरी बसेर गफ गर्दै थिए। ब्रुसरी बेला बेला में आफ्नो टाउको समातिरहन्थे। त्यसपछि बेटी टिंग पाई ले सोधिन टाउको दुखेको छ ब्रुसरीले इशारामा भने दुखेको छ। त्यसपछि बेटी टिंग पाई ले इक्वाजेसिक नाम को औषधि ब्रुसरीलाई खाना दिन जिसमें एस्परिन र मेप्रोबामेट को कम्बिनेसन थियो। औषधि खाएर ब्रुसरी बेटी टिंग पाई के बेडरूम में आराम गर्नलाई सुते। ब्रुसरी सुतेपछि राति को 8 बजे 8 बजे बेटी टिंग पाई ब्रुसरीलाई खाना खानको लागि उठाउन गए। ब्रुसरीलाई उठाउन खोज्दाखेरि ब्रुसरी उठ्न सकेन। बेटी टिंग पाई ले तत्कालै आत्तिएर रेमन चाउलाई फोन गरिन्। रेमन चाउले डाक्टर लिएर आए। डाक्टरले धेरै प्रयास गर्दाखेरि पनि ब्रुसरीलाई होसमा ल्याउन नसकेपछि ब्रुसरीलाई क्वीन एलिजाबेथ हस्पिटलमा लग्यो र क्वीन एलिजाबेथ हस्पिटल डाक्टरहरूले ब्रुसरीको जाँच गरेपछि त्यो घोषणा गरे कि ब्रुसरीको मृत्यु भइसकेको छ। साथीहरू 32 वर्षकै कलिलो उमेरमा सन् 1973 ब्रुसरीले यो दुनियाँ छोडेर गए। ब्रुसरीको जीवन हरेक क्षण एउटा चलचित्रको सिन जस्तो थियो। ब्रुसलीको मृत्यु भएपछि ब्रुसली अमर त भयो तर उनको मृत्युको रहस्य सदाका लागि पृथ्वीमा रहिहाल्यो। साथीहरू ब्रुसलीलाई पोस्टमार्टम गर्ने डाक्टरहरूले जुन नतिजाहरू भने त्यो नतिजाहरूमा विश्वको मान्छेले विश्वास गरेन। ब्रुसलीका पोस्टमार्टम गर्ने डलर टाइट भन्ने डाक्टरले भने कि उनको पेटभित्र अटोस्कोपी गर्दाखेरि गाँजा भेटिएको थियो तर उनले आफैले भने कि गाजा ब्रुसलीको मृत्यु कारण हुन सक्दैन। यति थोरै मात्राको गाजाले ब्रुसलीको मृत्यु भएको होइन। पछि ब्रुसलीको डायरीहरू भेटे जुन डायरीमा ब्रुसली आफैले लेखेका थिए कि उनी थकाइको कारणले उनी तनावको कारणले कहिले काहीँ ड्रग्स लिने गर्दथे। हालाकि विश्वमा ब्रुसलीको ड्रग्सको कारणले मृत्यु भएको हो भन्ने चर्चा पनि नचलेको होइन। तथापि कसैले दावा साथ भन्न सकेन कि ब्रुसलीको मृत्यु ड्रग्सै कारणले भएको भनेर। त्यही क्रममा विभिन्न कारणहरू भन्ने क्रममा ब्रुसलीका जीवनी लेखेका एकजना प्रख्यात लेखक म्याथ्यु पोलीले आफ्नो किताबमा लेखेका छन् कि ब्रुसलीलाई धेरै पसिना आउने गर्दथ्यो। चलचित्र अभिनयको क्रममा होस् वा मासलाग्यो खेलको क्रममा होस् ब्रुसलीको शरीरबाट अधिक मात्रामा पसिना आउने गर्दथ्यो जसले ब्रुसलीलाई असहज महसुस गराउँदथ्यो। त्यसकारणले ब्रुसरीले आफ्नो शरीरमा रहेको सम्पूर्ण पसिना ग्रन्थिहरू निकालेर फ्यालिदिएका थिए। पसिना ग्रन्थिहरू निकालेको कारणले ब्रुसरीको शरीरबाट पसिना आउन बन्द भयो। पसिना आउन बन्द भएपछि ब्रुसरीलाई कहिलेकाहीँ हिट स्ट्रोक हुने गर्दथ्यो जसले गर्दाखेरि ब्रुसरीलाई टाउको दुख्ने ब्रुसरी फेन्ट हुने गर्दथ्यो। लेखक म्याथ्यु पोली बताउँछन् ब्रुसरी एउटा फिल्मको सुटिङ गर्दै थिए। एसीले काम नगरेर गर्मी धेरै बढेको थियो। ब्रुसरीलाई धेरै गर्मी भयो र ब्रुसरी हिट स्ट्रोकको कारणले फेन्ट हुन पुग्यो। केही क्षणपछि ब्रुसरीलाई होस भनियो। उनका अनुसार ब्रुसरीलाई बेटी टिङ पाईको घरमा पनि धेरै गर्मी भएको हुनुपर्छ। गर्मीले उनको टाउको दुखेको हुनुपर्छ। टाउको दुखेपछि उनी सुत्दाखेरि सुतेका सुते भए। हालाकि यी दावालाई पनि आधिकारिक रूपमा कसैले भन्न सकेन कि यही कारणले ब्रुसरीको मृत्यु भएको भनेर। त्यस्तै गरेर ब्रुसरीको अन्य कारणहरू पनि आए। विभिन्न व्यक्तिहरूले विभिन्न दावा गरे। केही व्यक्तिहरूले दावा गरे कि उनको मृत्यु मार्शल आर्टका गुरुहरूले मिलेर गरेका हुन्। त्यस बेला मार्शल आर्ट सम्बन्धी एउटा पपुलर पत्रिका हुने गर्दथ्यो ब्ल्याक बेल्ट। ब्ल्याक बेल्टमा एउटा लेख प्रकाशित गरियो कि ब्रुसरीको मृत्यु डी म्याथ तक्निकबाट भएको। अर्थात् डी म्याथ भनेको एउटा तक्निक हो जसले गर्दाखेरि शरीरको एउटा नसामा जोडले प्रेस गरिन्छ। त्यो प्रेस गरे पश्चात व्यक्तिको मृत्यु हुने गर्दछ भनिन्छ। ब्रुसलीको दुश्मनी मार्सल आर्टका अन्य गुरुहरूसँग थिए। अन्य गुरुहरूले विदेशीलाई मार्सल आर्ट सिकाउँदैनथे तर ब्रुसलीले विदेशीहरूलाई मार्सल आर्ट सिकाउने गर्दथे र मार्सल आर्टका प्रख्यात गुरु विलियम ज्याकमेनलाई पनि ब्रुसलीले हराएका थिए। यसकारण उनको सबै मार्शल आर्ट गुरुहरूसँग दुश्मनी थियो र सबै गुरुहरूले मिलेर ब्रुसरीलाई मारेका हुन्। यही दावा गर्ने क्रममा अन्य दावाहरू पनि प्रस्तुत भए जस्तो कि ब्रुसलीलाई
उनकै महिला सहकर्मी बेटी टिङपाईले पोइजन दिएर मारेका हुन्। भनिन्छ ब्रुसलीको बेटी टिङपाईसँग प्रेम सम्बन्ध थियो, तर ब्रुसले आफ्नो परिवारको लागि बेटी टिङपाईसँग टाढा हुन चाहन्थे, जसले गर्दाखेरि बेटी टिङपाई आवेशमा आएर ब्रुसलीलाई पोइजन दिइन् र ब्रुसलीको मृत्यु भयो। हालाकि यी दावाहरू पनि प्रमाणित हुन सकेन। प्रहरीले रेमन्ड चाउ र बेटी टिङपाईलाई धेरै अनुसन्धान गर्यो, धेरै दिनसम्म पुछताछ गर्यो, तर प्रहरीले बेटी टिङपाई र रेमन्ड चाउको सङ्गता पाएनन्। यसरी तिनीहरू रिहा भयो। यसरी समय बित्दै गयो, तर कसैले ठोस रूपमा प्रमाणका साथ भन्न सकेन कि ब्रुसलीको मृत्यु कारण यो हो भनेर। सन् 2022 क्लिनिकल किडनी नामको एक संस्थाले एउटा रिपोर्ट प्रकाशित गरेको थियो, जस अनुसार ब्रुसलीको मृत्यु अधिक मात्रामा पानी पिउनाले भएको थियो। क्लिनिकल किडनीको रिपोर्ट अनुसार किडनीले पानी बाहिर निकाल्न सकेन, जसले गर्दाखेरि ब्रुसलीको शरीरमा अधिक मात्रामा पानी जम्मा हुन पुग्यो, जसले गर्दाखेरि उसको शरीरमा सोडियमको कमी भयो र ब्रुसलीको मृत्यु भयो, जसलाई हाइपोलिटर्मिया पनि भन्ने गरिन्छ। केही व्यक्तिहरूको यो पनि दावा रहेको छ कि जुन बेटी टिङपाईले ब्रुसलीलाई इक्वाजेसिक नामको औषधि दिएका थिइन्, सो औषधिमा रहेको एस्परिन र मेप्रोबामेटको रिएक्सन भएर ब्रुसलीको मृत्यु भएको हो। तथापि देख्नेहरूले के भन्छन् भन्दाखेरि ब्रुसलीले सघि पनि इक्वाजेसिक नामको औषधि खाने गर्दथे, त्यसकारण ब्रुसलीको मृत्यु इक्वाजेसिक औषधिले भएको हो। हालाकि विभिन्न दावाहरू पेश गरिए, विभिन्न तथ्यहरू सामान्य राखिए कि ब्रुसलीको मृत्यु यस कारण हुन सक्छ भनेर, यस कारणले भएको हो भनेर, तर कुनै पनि दावाहरू कुनै पनि कारणहरू अहिलेसम्म प्रमाणित हुन सकेन। कसैले पनि ठोस रूपमा यो भन्न र देखाउन सकेन कि ब्रुसलीको मृत्यु यस कारणले नै भएको। यसरी ब्रुसलीको मृत्यु रहस्यमय हुन। साथीहरू, तपाईँहरूले ब्रुसलीको मृत्यु सम्बन्धी कुनै अन्य कारणहरूको बारेमा सुन्नु भएको छ भने कमेन्ट मार्फत हामीलाई जानकारी गराउनु होला, र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला, र मन परेको छ भने लाइक र सेयर गर्न नबिर्सिनु होला। आगामी श्रृङ्खलामा यस्तै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तपाईँसम्मलाई बिदा दिनुहोस्। जय देश, जय नेपाल।